नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूह यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य श्रीनाथ बराल। नेकपा यस पार्टीभित्र पनि यति बेला विवाद चुलिएको छ र जुन नेकपा यस पार्टीले गरेको सबै तहले गरेको निर्णय जसरी गर्यो, मन्त्री फिर्ता बोलाइरहँदाखेरि मन्त्री फिर्ता पनि भइरहेका छैनन् या मन्त्रीहरूले फिर्ता हुन मानिरहेका छैनन् भने प्रधानमन्त्री स्वयंले मन्त्रीहरूलाई बर्खास्त गरेर नयाँ मन्त्री नियुक्ति गर्ने मनसाय पनि गरेको देखिन्न। यो विवाद 20 दिनदेखि चलिरहेको छ र नेकपा यस पार्टी विवादको संघारमा पुगेको छ र नेकपा यस कतै फुटको संघारमा त पुगेको छैन भन्ने गम्भीर विषय पनि उत्पन्न भएको छ। सरकारमा सहभागी भइसके पछाडि यो पार्टीका मन्त्रीहरूले जुन ढङ्गले काम गरिरहनु भएको छ, यहाँ माथि पनि प्रश्नहरूका चाङ छन्। आज हामी नेकपा यस पार्टी विभाजनको डिलमा पुगेकै हो त या भनौँ पार्टीले गरेको निर्णय मान्न मन्त्रीहरू किन तयार भएनन्, यो विषय र चुनावी समीक्षा लगायतका विषयमा छलफल गर्छौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। आराम हुनुहुन्छ? सिधा प्रश्न गरे, अब नेकपा यस अहिले विभाजनको संघारमा पुगेको हो कि भन्ने विषय बाहिर आइरहेको छ। नेकपा यसभित्र के विभाजनको ज्वाला प्रवेश गरिसकेको हो? होइन, त्यस्तो कुनै सम्भावनै छैन। अब त झन् धेरै साना साना वामपन्थी घटकहरू चाहिँ एकताबद्ध हुँदैछन्। यो पार्टीभित्र त पार्टी निर्णय लागू हुन्छ, त्यस्तो विभाजनको कुनै सम्भावना छैन। हाम्रो केन्द्रीय कमिटीको बैठक, पोलिट ब्युरोको बैठक भइसक्यो, त्यसले चाहिँ सर्वसम्मति निर्णय गरेको छ। अर्को विषय चाहिँ कस्तो छ भने, अब नेकपा यस पार्टीले पोलिट ब्युरो, स्थायी कमिटी, केन्द्रीय सदस्यले गरेको निर्णय लाई मन्त्रीहरूले मान्नु भएन। उहाँहरू तपाईँहरूले बोलाएको बैठकमै आउनु भएन, कतिपय मन्त्री त केन्द्रीय सदस्यले बोलाएको बैठकमा आउनु भएन, उल्टै उहाँ चाहिँ प्रधानमन्त्रीलाई भेट्न जानुभयो। भनेपछि पार्टीभित्र अलि अपमान भएन भनेको? अनि उहाँहरू यस्तो छ, अब मन्त्रीहरू भनेको चाहिँ पार्टीले खटारै हिजो जानुभएको हो। आज पनि पार्टीले फिर्ता बोलाउँदा आउनु पर्दछ। त्यो कार्य विभाजन हो पार्टीभित्रको। त्यसो भएको हुनाले त्यो पोलिट ब्युरो बैठकमा आउनुभएको थियो मन्त्री, पोलिट ब्युरो सदस्य जो हुनुहुन्थ्यो 3 जना मन्त्रीहरू, उहाँहरू आउनुभएको थियो र उहाँहरूले चाहिँ पार्टीको निर्णय लागू गर्ने कुरा त्यहाँ नि गर्नुभएको थियो। कुनै फरक मत जाहेर गर्नुभएको थिएन। अब हिजो केन्द्रीय कमिटीको बैठकमा सायद केही काम परेर उहाँहरू आउनु भएन होला, तर निर्णय लागू नगर्ने भन्ने प्रश्न हुँदैन। किनभने नि पार्टीमा पार्टी निर्णय सर्वोपरि हुन्छ, पार्टी सिस्टममा। तर तपाईँहरूले जसरी एउटा पार्टीको सार्वभौम अधिकार हो, कसलाई मन्त्री बनाउने, कसलाई फिर्ता गर्ने भन्ने कुरा, अथवा कसलाई के जिम्मा दिने, कसलाई के जिम्मा दिने भन्ने कुरा पार्टीको निर्णय हो। तर पार्टीले निर्णय गर्यो, यसलाई मन्त्री बनाउँछौँ, अरूलाई फिर्ता बनाउँछौँ भनेर पार्टीले निर्णय गर्यो। तर तपाईँको पार्टीको निर्णयलाई प्रधानमन्त्रीले मान्नु भएन भनेपछि त्यहाँ पनि अपमान भयो। होइन, उहाँले चाहिँ के बजेट पास भएपछि लागू गर्ने भन्नुभएको मात्रै हो। नमान्ने भन्ने प्रश्नै हुँदैन। किनभने यो त गठबन्धनको सरकार हो र हाम्रो आज मन्त्री परिषदको जुन हेरफेरको कुरा छ, यो हुन सकेको छैन। होइन, त्यो त अब अलिकति परिस्थिति, किन बजेट पास भएपछि गर्ने भनेर केही ढिलो भएको हो। अलिकति असन्तुष्टि मन्त्रीजीहरूले पनि आफ्नो सकेसम्म आफ्नो केही कुराहरू चाहिँ राख्नुभएको पनि स्थिति हो। तर पनि पार्टीले निर्णय गरिसकेपछि म पार्टीको निर्णय मान्छु, म 48 घण्टाभित्र चाहिँ यो निर्णयलाई चाहिँ लागू गराउँछु भनेरै पोलिट ब्युरो बैठकमै बोल्नुभयो उहाँले चाहिँ। उहाँले प्रष्टसँग भन्नुभयो र अरू मन्त्रीजीहरू पनि त्यहाँ हुनुहुन्छ। बाहिरबाट हेर्दाखेरि नि तपाईँको पार्टी र नेकपा एमाले पार्टीको मान्यता दिँदैन। मुद्दा पनि हालेको छ, अहिले मुद्दा अगाडि बढिरहेको छ, यो फैसला भएको छैन, विचाराधीन भएछ भने पछाडि अब काङ्ग्रेस र माओवादीले चुनावको बेला तपाईँहरूलाई जसरी मत दिनुपर्थ्यो त्यसरी दिएनन् भनेर तपाईँले असन्तुष्टि व्यक्त गर्नै भयो। अहिले हुँदाहुँदा आफ्नै पार्टीभित्रका मन्त्रीले, सांसदले पार्टी नै गन्दैनन्, पार्टीको बैठकमा आउँदैनन्, अर्को नेतालाई नेता मान्न जान्छन्। सिधा हेर्दाखेरि त तपाईँका पार्टीका मन्त्रीले त शेरबहादुर देउवालाई को पार्टीको नेता जस्तो मानेको देखियो। वास्तवमा यी अलिक केही समस्याहरू हुन्। मन्त्रीहरूले जुन खालको शैलीहरू अवलम्बन गर्नुभयो त्यो गलत नै हो। वास्तव त्यस्तो गलत गर्नुहुन्न। उहाँहरू जिम्मेवार व्यक्तित्वहरू हो। मलाई लाग्छ, विश्वास छ उहाँहरूले छिटो लागू गर्नुहुन्छ र पार्टीको अनुशासनमा उहाँहरू आउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र मान्यता दिने नदिने कुरा त चुनावमा हामीले राम्रै विजय हासिल गरेका छौँ देशभरि। जस्तै म पोखराकै मान्छे, म पोखरा महानगरपालिका हामीले जितेका छौँ, हाम्रो पार्टीले जितेको छ। त्यसै गरी हेटौँडा महानगरपालिका जितेको छ र ठाउँ ठाउँमा पालिकाहरू चाहिँ जितेको छ र वार्डहरू र वडा सदस्यहरू चाहिँ जितेको छ। योभन्दा राम्रो, धेरै राम्रो चाहिँ रिजल्ट चाहिँ हामी अब आउने निर्वाचनमा ल्याउँछौँ र
र गठबन्धनमा जुन समस्याहरू केही ठाउँहरूमा देखा परे देशव्यापी रूपमा तिनको पनि हामीले गम्भीर समीक्षा गरेका छौँ। पोलिट ब्युरो बैठकमा र केन्द्रीय कमिटीको बैठकमा छलफल गरेका छौँ र हाम्रो पोजिसन स्ट्यान्ड चाहिँ हामीले क्लियर गरेका छौँ। अब एउटा विषय नि सर, तपाईँले भन्नुभयो तर तपाईँहरूको पार्टीको पोलिट ब्युरो सदस्यले या केन्द्रीय सदस्यले गरेको निर्णय होइन, स्थायी कमिटीले गरेको निर्णय पार्टीका मन्त्रीहरूले मान्दैनन्। त्यो तपाईँहरूले 6 महिनाको लागि करार गरेर पठाउनु भएको रहेछ, अहिले भर्खर मात्रै सार्वजनिक भयो। हजुर, 6 महिनाको लागि पठाएको त्यो मान्दैनन् भनिसकेपछि तपाईँको पार्टीप्रति मन्त्रीहरूले पार्टी नगरेको कि नेता नमानेको कि अलि बेलगामको घोडा जस्तो भएको कि के भएको? होइन, उहाँहरूले वास्तवमा चाहिँ त्यस्तो गर्नुहुन्थेन। उहाँले जुन बेला चाहिँ पार्टीले निर्णय गर्यो, उहाँलाई पहिला हामीसित सल्लाह गर्नु पर्थ्यो भन्ने कुरा, कतिपय कुराहरू जानकारी भएको भए हुन्थ्यो भन्ने केही सुझाव चाहिँ उहाँले राख्नु भएको देखिन्छ। तर ती सुझाव आफ्नो ठाउँमा होलान्, उहाँले सुझाव दिने कुरा आफ्नो ठाउँमा छन्। तर निर्णय भइसकेपछि निर्णय लागू गर्नुपर्छ। आफ्ना जतिसुकै गुनासा भए पनि, जेसुकै कुराहरू भए पनि त्यो लागू गर्नुपर्दछ। हिजो त्यही निर्णयले त्यसरी निर्णय गरेर मन्त्री हुँदाखेरि उहाँ खुसी साथ जाने, आज त्यसरी नै त्यही प्रक्रियाबाट चाहिँ निर्णय हुँदाखेरि चाहिँ फिर्ता हुन आनेकानी गर्ने कुरा चाहिँ यो कुनै किमार्थ चाहिँ राम्रो कुरा होइन। तर उहाँहरूले मान्नुपर्छ र पार्टीको केन्द्रीय कमिटी समेत गरेको निर्णय चाहिँ भइसकेपछि अब उहाँले मान्नुहुन्छ। त्यो 1-2 दिन ढिलो चाँडो मात्र उहाँहरूले मान्नुहुन्छ। भनेपछि अब पार्टीमा तपाईँले अहिले भन्नुभयो एउटा फुटको राको बाहिर आएको हो कि या भित्र मात्रै त्यहाँ सर्किरहेको छ कि भन्ने बाहिर कुरा आयो। अब 10 जना सांसदहरूले 8 बुँदे ध्यानाकर्षण पत्र पनि तपाईँहरूलाई बुझाउन जानुभएको थियो र बुझाउन नपाउँदै बाहिर पनि आयो विषय होइन। अब यो विषय आइसके पछाडि अब त्यहाँ भित्रै एउटा विद्रोहको राको बल्यो अब नेकपा यसमा, यो त चाँडै फुट्दैछ भन्छ नि त। फिर्ता लिइसक्नु भयो भने प्रेमाले, मन्त्री प्रेमाले कमरेड सहित 4 जनाले अझै फिर्ता लिनु भएको छ। 6 जनाले चाहिँ फिर्ता लिनुभयो, 4 जनाले लिनुहुन्छ। उहाँहरूको पनि त्यस्तो खासै असहमति त्यस्तो मिटिङमा चाहिँ देखिएन। उहाँले पोलिट ब्युरो के माधव कुमार नेपालले जसरी नेतृत्व गर्नु पर्थ्यो पार्टीलाई र जुन ढङ्गले नेतृत्व गर्नु पर्थ्यो, कति बेला मन्त्री पठाउने, पार्टीभित्र छलफल गर्ने कि नगर्ने, सरकारसँग छलफल गर्ने कि नगर्ने, यो विषयमा माधव कुमार नेपाल चुक्नु भएको हो? त्यस्तो होइन। पार्टीले निर्णय नगरिकन व्यक्तिगत रूपमा भन्न पनि मिल्दैन। मन्त्रीहरूलाई नबोलाइकन निर्णय गर्यो भन्ने समाज मन्त्रीहरूलाई बोलाएर निर्णय गर्नै पर्दैन नि। पार्टीले आफ्नो कमिटीको आफ्नो सिस्टमबाट निर्णय गर्छ नि। कहाँ उहाँहरूलाई चाहिँ सम्बन्धित व्यक्तिलाई चाहिँ अनुमति लिएर निर्णय गर्ने होइन नि त। अनि उहाँहरूलाई पनि अब तपाईँहरूलाई फिर्ता बोलाउँछौँ, तपाईँहरूको कार्यकाल यति हो अब सकियो भनेर बोलाउनु पर्दैन होइन? त्यो कुरा त उहाँहरूलाई थाहा थियो, अलरेडी थाहा छँदै थियो। 6 महिनाको लागि पठाएको भएपछि त 6 महिनामा मेरो समय सिद्धियो भने उहाँहरूलाई थाहा भएकै कुरा हो। अर्को कुरो अनौपचारिक रूपमा चाहिँ त्यस्ता कुराहरू नभएको भए निर्णय भएपछि पार्टीले भनेपछि उहाँले मान्नुपर्छ। गुनासो गर्न सकिन्छ, लागु कुरा भन्न पनि सकिन्छ, तर निर्णय लागू चाहिँ गर्नुपर्दछ। अनि आज 20 दिनदेखि हजुर न सरकारको काम कारबाही राम्रो हुन सकेको छ। जुन मन्त्रीहरूले, तपाईँका पार्टीका मन्त्रीले जुन मन्त्रालय सङ्घाल्नु भएको छ त्यो मन्त्रालयमा राम्रो काम हुन सकेन त। किनभने मन्त्रीको चाहिँ आफ्नो पद धराशयी भइरहेपछि मन्त्रीहरूले राम्रोसँग दिमाग लगाएर ध्यान दृष्टिले काम गर्न पाउनु भएको छैन। 20 दिन भयो आज। तपाईँहरू त यता र उता त्यो बिचलिया पर्नु भयो नि त, पार्टी नै बिचलिया परे जस्तो देखियो। अनि वास्तवमा यो चाहिँ प्रधानमन्त्रीजीले पनि सोच्नुपर्छ। गठबन्धन हो सरकार, वास्तवमा हाम्रो विद्रोहबाट उहाँ चाहिँ प्रधानमन्त्री हुनुभएको, यो गठबन्धन बनेको हो। त्यसो भएको हुनाले उहाँले पनि त्यो कुरो लागू गर्नुपर्छ। मन्त्रीजीहरू पनि पार्टीको जिम्मेवार नेताहरू हुनुहुन्छ, उहाँले पार्टीको निर्णय फैसलाहरू चाहिँ लागू गर्नुपर्दछ। र वास्तवमा चाहिँ पार्टीको एउटा आवश्यकता बाध्यतालाई पनि उहाँले बुझ्नुपर्दछ। र उहाँहरूले चाहिँ आफूलाई अनुकूल हुँदाखेरि चाहिँ एउटा कुरा र प्रतिकूल हुँदा अर्को कुरा चाहिँ गर्नु हुँदैन। वास्तवमा उहाँहरूले पनि त अवसर पाउनुभयो नि त, 6 महिना अवसर पाउनुभयो, काम देखाउनु भयो, भोलि फेरि पनि त अवसर पाउन सक्नुहुन्छ। तर तपाईँहरूलाई सिधा प्रश्न गर्दा मन्त्री उहाँहरूलाई तपाईँले करार त गर्नुभएको छ पहिल्यै होइन, करार गर्नुभयो, तपाईँहरूको समयावधि 6 महिना हो है, त्यसपछि फिर्ता आउनुपर्छ भन्नुभयो। तपाईँहरूले मन्त्री फिर्ता किन गर्ने? कुनै मन्त्रीले राम्रो काम गरेन या कुनै बदनाम गर्यो या पार्टीले भनेको मानेन या नीति नियम मानेन या सरकारले भनेको या सरकारको एउटा चाहिँ दायराभन्दा बाहिर गएर काम गर्यो, यावत विषय हुन सक्छन्। तर यी मन्त्री फिर्ता बोलाउने काम किन भइरहेको छ, के कारण हो भनेर प्रश्न गर्दा तपाईँसँग जवाब छ? होइन, यो हाम्रो पार्टीभित्रको चाहिँ आन्तरिक जिम्मेवारी बाँडफाँडको कुरा हो। मूल रूपमा भन्दाखेरि उहाँले काम चाहिँ राम्रै गर्नुभएको छ, उहाँले मन्त्रीहरूले नराम्रो गरेको भनेर होइन। सिधा प्रश्न चाहिँ भागबाट मिलाउनको लागि तपाईँले पार्टीभित्रको चाहिँ वास्तवमा एउटा परिस्थितिजन्य यो अवस्था र सबैलाई चाहिँ अवसर दिएर सबैलाई चाहिँ राम्रो आफ्नो क्षमता देखाउने अवसर चाहिँ दिनको लागि नै त्यो गरे हो। तपाईँहरूको पार्टीको आन्तरिक विवाद मिलाउनको लागि, पार्टीको चाहिँ घर जगाड मिलाउनको लागि तपाईँहरू राज्य सत्तालाई बाढी चुडी तँलाई यति समय भनेर भन्न मिल्छ? अनि आवश्यकता अनुसार मन्त्री पठाउन र फिर्ता बोलाउन सक्छ। त्यो त पार्टीले चाहिँ आवश्यक ठानेको अवधिसम्म कुनै नेतालाई चाहिँ पठाउन सक्छ होइन, अर्को नेतालाई फेरि पठाउनु पर्यो भने निर्णय गर्न सक्छ। त्यो पार्टी सिस्टममा त्यस्तो हुन्छ। मन्त्री मण्डल हेरफेर पुनर्गठन पटपट भइरहन्छन् नि। तपाईँको पार्टीभित्र अनौठो कुरै होइन नि त्यो त। त्यो धेरै ठुलो सिरियसली यसलाई धेरै ठुलो विषय बनाउनु पर्ने म त्यस्तो वास्तवमा चाहिँ हिमालजी म देख्दिनँ।
होइन बाहिर चाहिँ आयो सामान्य कुरा। तपाईँको पार्टीभित्र जति सांसदहरू प्रवेश गर्नुभएको छ कतिपयलाई तपाईँहरूले करार गरेर ल्याउनु भएको छ, तँलाई मन्त्री बनाइदिन्छु त्यस कारणले मेरो पार्टी प्रवेश गर। यस कारणले पनि आज तपाईँको पार्टीभित्र विवादको चुली जसरी चुलिँदै गइरहेको छ, यो कारण यो हो कि तपाईँहरूले मन्त्री बनाउने करार गरेर ल्याउनु भएको छ? होइन, अब यस्तो हो, कसैसित त्यस्तो प्रष्ट करारको कुरा चाहिँ होइन, तर आवश्यकता अनुसार चाहिँ मन्त्रीहरू चाहिँ बनाउने फिर्ता लिने कुराहरू त हुन्छ नै, अवसर दिने कुराहरू त हुन्छ नै। पार्टी निर्माण गर्दा कतिपय कुरा गर्दा उहाँहरूलाई उचित समुचित जिम्मेवारी दिएर हैसियत अनुसार काम गराउने भन्ने कुरा हुन्छ। उहाँहरूको पर्फर्मेन्स हेरिकन चाहिँ थपगट गर्ने पनि हुन्छ। भोलि चुनाव पछाडि चाहिँ बहुमत प्राप्त हुँदाखेरि चाहिँ 5 वर्षसम्मको लागि बनाउने कुरा पनि हुन्छ, तर बिचैमा फेरि 5 वर्षको लागि बनाए पनि बिचैमा हेरफेर गर्न पनि सकिन्छ। त्यो भनेको आवश्यकताले, त्यो बेलाको परिस्थितिले निर्धारण गर्ने कुरा हो। त्यो आवश्यकता भनेको चाहिँ तपाईँहरूको पार्टीको आवश्यकता भयो क्या? त्यो जनताको देशको अहिलेको परिस्थितिको आवश्यकता हो कि होइन भन्ने सवालको प्रश्नमा त छैन फेरि तपाईँको धारणा। यसो हो हिमालजी, कुरा के हो भन्दाखेरि देशको लागि पनि राम्रो गर्नको लागि नि पार्टी बलियाउनु पर्यो नि त। पार्टी स्थिर भयो, सरकार स्थिर भयो भने देशको लागि काम गर्न सक्दछ। त्यसो भएर हाम्रो पार्टीभित्र पनि अरू साथीहरू पनि योग्य साथीहरू हुनुहुन्छ, उहाँहरू पनि योग्य हुनुहुन्थ्यो, राम्रो काम गर्नुभयो, उहाँहरू जति जेल बस्नुभयो। अब अरू साथीहरू पनि राम्रो काम गर्ने साथीहरू हुनुहुन्छ, त्यसो भएको हुनाले उहाँहरूलाई चाहिँ उचित जिम्मा दिने हो र हाम्रो पार्टीभित्रको जिम्मेवारी सबैलाई मिलाएर दिने कुराको प्रश्न पनि हो। त्यो पनि साँचो कुरा हो, सबैले बुझेकै कुरा हो त्यो कुरा। त्यसो भएको हुनाले त्यो कुरालाई पनि त मिलाउनु पर्ने हुन्छ। पार्टी गठन पुनर्गठनको कतिपय अप्ठ्यारो स्थितिबाट हामी अगाडि बढेकै हो। त्यसो भएको हुनाले त्यो हाम्रो कतिपय बाध्यता पनि पार्टीभित्रको चाहिँ छ, त्यो नभएको होइन। पार्टीभित्र कहिलेकाहीँ के हुन्छ भने पार्टी जन्मिन नपाउँदै फेरि फुट्ने यी हाम्रा इतिहास धेरै छन् होइन। तपाईँको पार्टी जन्मिएको 1 वर्ष पनि पुरा भएको छैन, यो बिचमा तपाईँहरूको पार्टीभित्र धेरै विवाद पनि आइरहेका छन्। अब त्यो विषयले गर्दा अब यो जन्मिन नपाउँदै निवारण गर्न नपाउँदै भन्छन् अझ नेताहरूले, त म त्यो भन्दिनँ। तपाईँहरूको पार्टी विभाजनको सङ्घार पुग्यो, यो भनेको नेतृत्वको असक्षमता, किनकि पार्टी हाँक्न सक्ने क्षमता छैन नेताहरूमा आज भन्ने किसिमको गम्भीर प्रश्न गर्न थाले। योग्य नेता हुनुहुन्छ हाम्रो पार्टीको अध्यक्ष कमरेड माधव कुमार नेपाल, एकदम योग्य सक्षम राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ ख्याति प्राप्त, देशका ठुला ठुला आन्दोलनमा नेतृत्व गरिसकेको, पार्टीको लामो अवधि नेतृत्व गरिसकेको, यो देशको प्रधानमन्त्री भएर देश चलाइसकेको, देशको चाहिँ सबभन्दा राम्रो सरकार, देशको 9 महिने सरकार मनमोहन अधिकारीको सरकारको बेला उप प्रधानमन्त्री भएर चाहिँ पार्टीको महासचिव समेत भएर नेतृत्व पनि गरिसकेको त्यस्तो व्यक्तित्व चाहिँ पार्टी अध्यक्ष हुनुहुन्छ। उहाँ धेरै कूटनीतिक क्षमता समेत राख्नुहुन्छ। त्यसो भएको हुनाले उहाँ जस्तो हुनुभयो। त्यस्तै अर्को चाहिँ हाम्रा चाहिँ सम्मानित नेता चाहिँ झलनाथ खनाल हुनुहुन्छ। उहाँ पनि पूर्व प्रधानमन्त्री र पार्टीको एकदम वरिष्ठ नेता हुनुहुन्छ, उहाँ पार्टीको प्रमुख भइसकेको व्यक्तित्व हुनुहुन्छ। त्यसो भएर हाम्रो पार्टीमा त एकदम खारिएको र धेरै योग्य नेताहरू हुनुहुन्छ। त्यसो भएर उहाँहरू सक्षमतापूर्वक नेतृत्व गर्नुभएको, त्यसमा कुनै समस्या छैन। तर कतिपयले के भन्थे भने त्यत्रो मिटिङ भयो हाम्रो, जुन नेताले तपाईँको पार्टीको अहिलेको अध्यक्षले 15 वर्ष महासचिव भएर चलाउनु भयो, त्यो 15 वर्षको त्यो समय, त्यो परिस्थिति, त्यो माहौल र त्यो कालखण्डका लागि माधव कुमार नेपाल उपयुक्त पात्र हुनुहुन्थ्यो या नेता हुनुहुन्थ्यो भन्ने भयो। तर अहिले समय कालखण्ड फेरिँदै जाँदाखेरि अहिलेको परिस्थिति, अहिलेको माहौल, अहिलेको जनताको विचार र अहिलेको चाहिँ विश्व राजनीतिसँग मेल खान सक्ने गरी नेतृत्व गरेर चाहिँ नेताहरू आफूलाई परिमार्जित गर्न सक्नु भएन कि त्यसले गर्दाखेरि चाहिँ अहिलेको विवाद अलि चुलियो कि भन्छ नि? होइन, त्यस्तो नि छैन। उहाँहरूले समय सापेक्ष नेतृत्व गर्न सक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बुझेको धेरै अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि उहाँको भएको देश, धेरै देशहरू चाहिँ घुमिसकेर विश्वका धेरै राजनेताहरूसित चाहिँ उहाँको राम्रो सम्बन्ध भएको, त्यस्तो बुझ्न सक्ने र त्यो क्षमता राख्ने नेता नै हो उहाँ चाहिँ। आज झलनाथ खनाल र माधव कुमार नेपाल उमेरको हिसाबले उहाँ पाएको भए पनि, तर चाहिँ उहाँ युवाहरू जस्तै सक्रिय र विचारमा पनि युवाहरू जस्तै ताजा विचारहरू दिन सक्ने, त्यस्तो खालको कुराहरू बुझ्न सक्ने, घटनाक्रमलाई छिटो बुझ्न सक्ने त्यस्तो खालको नेता हो। त्यसो भएको हुनाले आखिर मान्छे चाहिँ उमेरले मात्रै नै हुँदैन, आफूलाई अपडेट गरेको छ भने त्यो नेताहरू चाहिँ पाएको परिपक्व नेताले झन् त्यस्ता कुरामा अगुवाई गर्न सक्दछन्। र सँगसँगै युवाहरूको पिँढी पनि छ, युवाको टिम पनि छ नेतृत्व टिममा। हामीले पदाधिकारीमा त युवाहरूलाई पनि राखेका छौँ, थाई कमिटीमा, पोलिट ब्युरोमा युवाहरूको पनि उपयुक्त सङ्ख्या छ। त्यहाँ पाएको पुराना अधवैँसे र युवाहरू सबैको संयोजन मिलाएरै बनाएका छौँ। त्यसो भएको हुनाले चाहिँ त्यो खालको समस्या छैन। म बाहिर भने जस्तो त्यस्तो हुन्न। र बाहिर प्रणाली हो, फेरि सामूहिक नेतृत्व प्रणालीबाट चल्छ, चल्छ। तर बाहिर आए अनुसार चाहिँ अहिले माधव कुमार नेपाल र झलनाथ खनाल बीचमा चाहिँ अलिकति विवाद अझै चुलिँदैछ।
ताकि मन्त्रीकै विषयले अरू विषय पनि होलान्, तर मन्त्रीको विषयले गर्दाखेरि विवाद सुनिँदैछ। दुई नेता दुई किताबमा विवादित हुनुभयो, त्यसले गर्दा पनि अब यो पार्टी विभाजन हुन्छ भन्छन्। उहाँहरू बिचमा चाहिँ अहिले जुन सम्बन्धको बारेमा कस्तो छ तपाईँलाई जानकारी छ? मैले त बहुत राम्रो सम्बन्ध उहाँहरूको देखेँ र मैले मिटिङमा उहाँहरूको दुईटैको विचार पनि मैले सुनेँ। सुन्दाखेरि चाहिँ उहाँहरूको विचार चाहिँ मिलेको छ। सरकारको बारेमा त पार्टीको निर्णय लागू गर्नुपर्छ भन्ने दुवै नेताले त्यहाँ राम्रोसँग भन्नुभएको छ। सबै मन्त्रीहरूले पार्टी निर्णय लागू गर्नुपर्छ, उहाँहरू फिर्ता आउनुपर्छ र अरू नेताहरूलाई पठाउनुपर्छ भन्ने कुरामा उहाँहरूको कुनै विवाद भएको मैले देखिनँ। सार्वजनिक रूपमै पनि तपाईँलाई पनि थाहा छ, सार्वजनिक रूपमै दुईटै नेताले त्यसरी नै बोलिरहनु भएको छ। त्यसो भए मन्त्रीहरूलाई ब्याक फोर्स भन्छ नि, एउटा बाहिर पछाडि बसेर पर्दा पछाडि बसेर त्यो राम्रोसँग सहयोग गर्ने या भनौँ त्यो टेको दिने काम चाहिँ कसले गरेको छ? उहाँहरू जसरी पार्टीको निर्णय मान्नुहुन्न? अब त्यो कुरा त उहाँहरूलाई सम्बन्धित मन्त्रीहरूलाई सोध्नु पर्दछ होइन, तर मैले चाहिँ त्यस्तो टेको भयो जस्तो लाग्दैन। उहाँहरूको निजी विचार होला त्यो हो होइन, तर त्यसो भएर नेताहरूको हुन्छ। तर जीवन्त पार्टीभित्र कतिपय विचारहरू, कतिपय कोणहरू चाहिँ नेताहरूका व्यक्तिका फरक फरक हुन पनि सक्छन् कतिपय सवालमा होइन। वर्तमान परिस्थितिको विश्लेषण गर्ने सवालमा, अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिको विश्लेषण गर्ने सवालमा, भावी कार्यनीति कसरी अगाडि बढेर जाने भन्ने सवालमा त्यस्ता विचारहरू जीवन्त पार्टीभित्र आउँछन्। तर त्यो छलफल भएर जे निर्णय हुन्छ त्यो हाम्रो सामूहिक निर्णय हुन्छ र त्यसलाई मानेर हामीसँगै सिङ्गो पार्टी चाहिँ एकताबद्ध भएर जान्छ। हामी हिजो एमालेमा भएका विकृति पनि यसमा नहुन्, यसमा तीबाट पनि अलि शुद्धिकरण भएको चाहिँ पार्टीभित्र विवाद, सरकारका मन्त्रीहरूले नमानेको त्यो उहाँहरूको विषय तपाईँहरू के नयाँ गर्नु भएर? होइन, नयाँ कुराहरू धेरै छन्। पार्टी नै मिलाउन सक्नुहुन्न? होइन, पार्टी नि मिल्छ। यो त जीवन्त पार्टीमा त्यस्तो हुन्छ क्या। यो जीवन्त राजनीति भन्ने चिजै यस्तो हो क्या हिमालजी। त्यसो भए पहिला तपाईँहरू एमाले मिलाउन सक्नुहुन्थ्यो होला, किन बस्नु भएन भन्ने प्रश्न यहाँ जन्मिन्छ नि त। यो गठन पुनर्गठन भन्ने हुन्छ, विभाजन हुन्छ, त्यो विभाजन भयो, एमाले चाहिँ मिलाउनै नसक्ने अवस्थामा पुगेको हो। एमाले भित्र विद्रोह गर्नुपर्ने अवस्था आएको, किनभने तपाईँहरूले चाहेको भए नेकपा एमालेलाई जुन फुटको सङ्घारबाट बचाउन सक्नुहुन्थ्यो थियो? होइन, त्यसको मुख्य जिम्मेवारी त पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीमै जिम्मेवारी। म त्यहाँ जान चाहेको होइन, त्यो इतिहास गइसक्यो। तर मैले होइन, त्यो बेला पार्टी फुट्ने कि नफुट्ने भन्ने कुराको प्रमुख पात्र उहाँ हो। त्यसपछि बल्ल दोस्रो अरू नेताहरू हो। उदाहरण मात्रै दिन खोजे, त्यही उदाहरण अहिले तपाईँहरूको पार्टीमा क्या अहिलेको नेता समकालीन नेता एमालेबाट राजनीति गरेको, एमालेकै नेताहरू सरसङ्गत गरेको, त्यहीँको चाहिँ भनौँ न त्यही धरतीमा त्यही टेकेर अब सबैसँग घुलिमिल भएर जन्मिएको नेताले तपाईँहरूले फरक त के दिनुहुन्छ र? होइन, फरक के हुन्छ भने फरक चाहिँ त्यहाँभित्रका कमी कमजोरीहरू, कतिपय दृष्टिकोण र विचारको सवालमा, कतिपय कार्यशैली पद्धतिको सवालमा, कतिपय राष्ट्रियताकोलाई दरो गरी पक्राउने सवालमा त्यहाँ हाम्रा फरक विचारहरू छन्। त्यसो भएको हुनाले ती फरक कुराहरू दिएर नै अगाडि जानुपर्दछ भन्ने हो। समाजवाद निर्माणको लागि चाहिँ शिक्षा, स्वास्थ्य, कृषि क्रान्ति लगायतका चाहिँ राष्ट्रिय स्वाधीन अर्थतन्त्रको निर्माण गर्ने, गरिबीको रेखामुनि रहेका जनताहरूलाई माथि उठाउने जस्ता प्रोग्राममा चाहिँ अलि प्रष्टसँग आफ्ना दृष्टिकोणहरू प्रष्ट पारेर सरकारमा, स्थानीय सरकारमा, प्रदेश सरकारबाट पनि कामहरू गर्ने, त्यसअनुसार पार्टीले विचारहरू दिने र त्यसअनुसार जनतालाई चाहिँ राहत दिने कार्यक्रमहरू गर्ने कुराहरू एउटा कुरा। अर्को राष्ट्रियताको सवालमा पनि हाम्रो प्रष्ट दृष्टिकोण छ, तपाईँलाई थाहा छ होइन। विगतमा र अहिले पनि हामीले चाहिँ एकदम प्रष्ट अडानहरू, राष्ट्रियताको पक्षमा अडान, पञ्चशीलको सिद्धान्तको आधारमा असंलग्न परराष्ट्र नीतिहरू अवलम्बन गर्ने, सबै मित्र राष्ट्रहरूसित समदूरीमा रहेर चाहिँ काम गर्ने, कुनै पनि शक्ति राष्ट्र सैनिक गठबन्धनसित संलग्न नहुने तरिकाले जाने, एकदम त्यसरी चाहिँ एकदम सन्तुलित परराष्ट्र नीति चाहिँ अवलम्बन गर्ने। अलिकति म यसको निष्कर्षमा पुगेँ है, पार्टीकै विषयमा निष्कर्षमा पुगौँ। अब त्यसो भए अहिले तत्काललाई नेकपा यस पार्टी जुन बाहिर लाएअनुसार विभाजनको सङ्घारमा छ भन्ने कुरा बाहिर आएको छ, त्यो कुनै विभाजन हुने सम्भावना छैन? कुनै सम्भावना छैन। बरु छिटोभन्दा छिटो अरू धेरै नेता कार्यकर्ता र साना साना समूहहरू चाहिँ यसमा एकीकृत हुँदैछ। अरू नेताहरू पनि अरू पार्टीबाट एउटा कुरा खुलासा गर्नुहोस्। अब नेकपा यसका पुराना मन्त्री फिर्ता र नयाँ मन्त्री भर्ना भनौँ है, भर्ना भन्ने शब्द अलिकति नराम्रो होला, उहाँलाई त्यो जिम्मेवारी दिने कहिले हुन्छ? अब छिटै हुन्छ। अब हाम्रो भोलि र पर्सि चाहिँ केन्द्रीय केन्द्रीय परिषदको बैठक चाहिँ हाम्रो चाहिँ हुन्छ भोलि र केही घण्टामा हुन्छ भन्नुभएको छ तपाईँका पार्टीका प्रवक्ताले। ठिक छ, केही घण्टा भनौँ, दिनै बितिसक्यो नि त। अब छिटै 1-2 दिनभित्र नै त्यो कुराहरू चाहिँ हुन्छ। मैले चाहिँ त्यो नि बुझेको छु। नयाँ मन्त्रीले अवसर पाउने हुने भयो, जसले गर्दाखेरि पार्टी विभाजनबाट रोकिने भयो। पार्टी विभाजन त हुने कुनै सम्भावनै छैन, त्यो बाहिर चाहिँ हल्ला मात्रै हो, त्यो त कुनै सम्भावनै छैन। र सरकारबाट बाहिरिने कुरा आएको छ, जस्तो तपाईँहरूको नयाँ मन्त्री भर्ना नभएदेखि सरकारबाट बाहिर निस्किने भन्ने कुरा आएको छ। एउटा कुरा के, म तपाईँसित हिमालजीसित म कुरा गर्छु। मैले पोलिट ब्युरोको बैठकमा व्यापक छलफल भयो। अस्ति चाहिँ प्रत्येक पोलिट ब्युरो सदस्यहरूले चाहिँ बोल्नुभयो
खुलेर निर्वाचनको समीक्षाको बारेमा, वर्तमान परिस्थितिको बारेमा, सरकारकै मन्त्रीहरूले भाग लिने सवालका बारेमा, कामको बारेमा सब कुराहरू त्यहाँ छलफल। कुनै त्यस्तो पार्टीको विभाजन त्यो दिशातिर कसैको पनि देखिँदैन। सबैको मनस्थिति के देखिन्छ भने यो पार्टीलाई अझ सुदृढ गरेर अब कसरी चाहिँ लिएर जाने, अबको निर्वाचनमा राम्रो परिणाम चाहिँ अझ कसरी लिएर आउने, कसरी हाम्रा ती नीति कार्यक्रमहरू लागू गर्ने, कसरी राम्रा कार्यक्रम समाजवाद उन्मुख कार्यक्रमहरू लागू गर्ने, त्यो दिशातिर सबैको चिन्तन छ। धेरै म्याच्योर्ड, धेरै परिपक्व नेताहरू चाहिँ यो नेतृत्व पङ्क्तिमा हुनुहुन्छ। युवा पङ्क्ति पनि हामीले चाहिँ राखेका छौँ र तर म्याक्सिमम बुढेलीले चापेको छ यो पार्टीलाई पनि होइन। समय धेरै नेतृत्वको माथिल्लो तहतिर बुढेलीले चापेको जस्तो देखिन्छ। होइन, सो पाका पुराना र युवा र अधवैँसीको तिनटैको संयोजन मिलाएर जानुपर्दछ। लिडरसिप भनेको त निश्चित तलदेखि माथिसम्म आउँदाखेरि त पाको त भइहाल्छ। होइन, माधवपुर नेपालले जसरी मलाई अपमान भयो भन्ने शब्द पहिले प्रयोग गर्नुहुन्थ्यो, त्यो हिसाबले हेर्दाखेरि उहाँले पनि पार्टीमा अध्यक्ष वा आफ्ना मान्छेलाई नियुक्ति नगरेका कारणले गर्दा यो पार्टी निर्माण गर्नुभयो, सरकारमा सामेल हुनुभयो, मन्त्री नियुक्ति गर्नुभयो, सबै ठाउँमा भागभण्डा गर्नुभयो, त्यसले गर्दा सन्तुष्ट हुनुहुन्छ भन्छन्। होइन, वास्तवमा त्यो होइन। कुरा के भने संविधान नै सिद्ध्याउने हिसाबले अस्थिरता बढाउने काम भयो, संसद पटक पटक विघटन गरियो, अनि पार्टीभित्र मिटिङै नराख्ने केन्द्रीय कमिटीको आफ्ना निश्चित गुटको मात्रै मिटिङ राख्ने र चाहिँ कहिले 1500 जनाको कहिले 2500 जनाको कमिटी चाहिँ भनेर चाहिँ बनाउने, अनि अरूको जिम्मेवारी त्यत्तिकै हेरफेर गरिदिने, त्यस्तो खालको चाहिँ एउटा पद्धति, विधान पद्धतिहीन तरिकाबाट चाहिँ सञ्चालन हुन थालेपछि त्यसलाई चाहिँ विधान पद्धतिभित्र ल्याउन हामीले पार्टीभित्र अन्तरसङ्घर्ष गऱ्यौँ। लामो समयसम्म अन्तरसङ्घर्ष भयो, तर त्यसले पनि सम्भव नभइसकेपछि यस्तो बिन्दुमा पुग्यो। त्यो बिन्दुमा चाहिँ वास्तवमा चाहिँ पार्टी विभाजित हुने, विद्रोह गरेर नयाँ पार्टी बन्ने स्थितिमा चाहिँ गयो र उहाँमा राज्यको शक्ति पनि केन्द्रीकृत गर्ने, आफैमा पार्टीको शक्ति पनि केन्द्रीकृत गर्ने, व्यक्ति पूजालाई चाहिँ प्रोत्साहन दिने। तपाईँ देख्नुभयो नि 10औं महाधिवेशनमा जान पाएन त विचार फलाना भोट हाल्यो भने निर्देशन हुइप जारी हुन्छ। एउटा प्रजातान्त्रिक पार्टीमा जनताको बहुदलीय जनवाद मान्ने ठाउँमा फलानालाई भोट हाल भनेर चाहिँ पार्टी अध्यक्षले हुइप जारी गर्ने हो? त्यस्तो नि कुनै प्रजातन्त्र हुन्छ? त्यस्तो हुँदैन। त्यसो भए यो विषयलाई हामी यही टुङ्ग्यौँ है। अब अर्को विषय सुरुवात गर्छु। अब सरकारको कुरा गरौँ, सरकारका मन्त्रीको कुरा गरौँ कि त्यही तपाईँका पार्टीबाट मन्त्री बन्नुभएका प्रेमाले कुराकानी गरौँ न। हजुर हजुर। अब उहाँले बोलेका कुराहरू बाहिर आए, म व्यक्तिगत रूपमा त उहाँलाई केही पनि भन्नु छैन, तर उहाँले जुन शब्दहरू प्रयोग गर्नुभयो बाहिर बजारमा आए, सञ्चार माध्यममा छ्यापछ्याप्ती भए, एकजना मन्त्रीले एउटा पदमा बसिसके पछाडि के बोल्ने, कसरी बोल्ने, कोसँग कसरी के भाषा प्रयोग गर्ने भन्ने कुरा थाहा नभएर हो कि जे बोल्दा हुन्छ भनेर बोल्नु भएको कि त्यसमा पार्टीको कुनै पनि धारणा छैन? पार्टीको प्रष्ट धारणा छ। जिम्मेवार पदमा बस्ने सबै नेताहरू, मन्त्री अथवा जुनसुकै पार्टीको मात्रै पदमा किन नहोस्, बस्ने सबैले जिम्मेवारपूर्ण अभिव्यक्ति गर्ने, जिम्मेवारपूर्ण व्यवहार गर्नुपर्छ। उहाँले मन्त्री भएर धेरै राम्रा कामहरू गर्नुभएको छ। राम्रा कामको त सबैले सम्मान गरेको, हामीले सम्मान गर्नुपर्छ, सम्मान गरेको पनि हो। उहाँ एक्सन ओरिएन्टेड मान्छे हो, उहाँले चाहिँ धेरै राम्रा कामहरू गर्नुभएको छ। तर साथसाथै उहाँका अभिव्यक्तिका बारेमा जुन बाहिर चर्चा परिचर्चा आए त्यस्ता कुरामा चाहिँ ख्याल गर्नुपर्छ। उहाँहरूले, मन्त्रीहरूले, सबै व्यक्तिहरूले, सबै जनप्रतिनिधिले अथवा पार्टी नेता कार्यकर्ताले त्यो कुरा ख्याल गर्नुपर्छ र सम्मानपूर्ण अभिव्यक्ति दिनुपर्छ र हरेकलाई चाहिँ हामीले सम्मानपूर्ण व्यवहारै गर्नुपर्छ। त्यो चाहिँ हो। तर जसरी पार्टीले एउटा चाहिँ उहाँलाई बोलाउने, उहाँलाई किन यसरी बोल्नुभयो स्पष्टीकरण सोध्ने, सरकारले स्पष्टीकरण सोध्ने, यो कहीँ केही देख्दैन। जे बोल्दा नि हुन्छ, तर भोलि पर्सि भनौँ न अरू मन्त्रीको नियम मात्रै छैन, अरू सरकारमै रहेका अरू मन्त्रीका गतिविधि पनि बाहिर आइरहेका छन्। तर तपाईँको पार्टीका मन्त्री भएको हुनाले तपाईँलाई प्रश्न गरेँ, मन्त्रीले चाहिँ अब कि अब गठबन्धनको सरकार छ, अब एउटा मन्त्रीलाई अलिकति चलायो भने फेरि सरकार नै हल्लिन सक्छ भन्ने डरले होला कि पार्टीभित्रबाट चलायो भने पार्टी फेरि हल्लिन्छ भन्ने डरले होला कि केही काहीँ चाहिँ केही प्रश्न गर्न सक्नुहुन्न तपाईँको पार्टीबाट कसैले पनि? हिमाल, तपाईँले अघि पनि भन्नुभयो, म प्रश्न के भन्छु भने सरकारबाट छोड्न परे बरु छोड्न तयार हुन्छौँ। अनुशासित र पार्टीको निर्णय लागू गरेरै वास्तवमा सरकारमा बस्ने र चलाउने कुरा हुन्छ। त्यस्ता गलत कुरासित, गलत तरिकासित कम्प्रोमाइज चाहिँ हुँदैन र वास्तवमा त्यो कुरा लागू प्रधानमन्त्रीले गर्नुपर्छ। कुनै पनि हालतमा हाम्रो पार्टीको केन्द्रीय कमिटीको स्ट्यान्ड नै त्यही हो। यदि प्रधानमन्त्रीले पार्टीको निर्णय लागू गर्नु भएन भने त्यस विषयमा हामीले सोच्नुपर्ने हुन्छ, पार्टीले सोच्नुपर्ने हुन्छ, त्यो हदसम्म पनि जानुपर्ने हुन्छ। तर अरू मन्त्रीको कुरा नि क्या सर, अरू मन्त्री तपाईँको पार्टीको मन्त्री मात्रै भन्नु, अर्को मन्त्रीको विषयमा हैन? हाम्रो मन्त्रीको कुरा, हाम्रा मन्त्रीको बारेमा हाम्रो पार्टीले गठबन्धन सरकार भएको हुनाले हाम्रो निर्णय प्रधानमन्त्रीले लागू गर्ने हो। तपाईँहरू के निर्णय पठाएको?
त्यो मन्त्री नियुक्तको कुरा गरिन मैले, प्रेमालेको विषयमा तपाईँले केही निर्णय गर्नु भएको छ र भन्नु त खोजेँ मैले। ए होइन त्यस्तो अरू कुरा त त्यस्तो केही गरेको छैन, ठिकै छ। उहाँहरूले त आफैले बुझ्ने कुरा गर्न सक्ने अवस्था नि त हुनुहुन्न नि। गर्न सक्ने नसक्ने होइन, यदि बेठिक कुरो कसैले गर्यो भने पार्टीले अनुशासनमा सबैलाई राख्छ, त्यो कुनै समस्या छैन। अनुशासनमा राखेको भए त्यसरी यी शब्दहरू बाहिर आउँछन् त। अनुशासनमा रहनै पर्छ, कसैको आफ्ना आफ्ना शैली स्वभाव व्यक्तिगत होला नि, ती कुराको मन्त्रीको शैलीको कुरा गरौँ न। मैले अघि नै भने जिम्मेवार पदमा बस्नेहरूले जिम्मेवारपूर्ण अभिव्यक्ति गर्नुपर्छ र जिम्मेवारपूर्ण चाहिँ कार्यशैली अपनाउनु पर्छ। ठिकै छ, यसमा धेरै बहस नगरौँ। अब सरकारको कुरा गर्दा सरकार तपाईँहरूको चाहिँ गठबन्धनको सरकार बनेको लगभग 1 वर्ष पुरा हुन लाग्यो नि त। यही 28-29 गते 1 वर्ष पुरा हुँदैछ। हजुर, यो 1 वर्षको कार्यकालको कुराकानी गर्दाखेरि तपाईँको पार्टीले सरकारमा सहभागिता भएर जे काम गरेको छ आज, त्यो हिसाबले बाहिर जुन चर्चा आए अनुसार यो सरकार सफल भन्नुहुन्छ कि असफल भन्नुहुन्छ तपाईँ? यो सरकार सफल हो, तर यसले गर्नुपर्ने धेरै कुराहरू अझै गर्न बाँकी छ। यसले धेरै राम्रा कामहरू गरेको छ यो सरकारले, तर अहिलेको अवस्थामा जुन महँगी बढेको छ नि, महँगी बढिरहेको छ। यो सरकारले गरेका राम्रा काम भन्नुहोस् न, 2-4 सुनौ न। हजुर, यो सरकारले गरेका राम्रा काम 1-2 भन्नुहोस्, 2-4। होइन, यो सरकारले राम्रो विकास निर्माणका, देशभित्रको विकास निर्माणको गतिलाई चाहिँ तीव्र बनाएको छ, अगाडि लगेको छ, देशमा सुशासन चाहिँ दिएको छ होइन, र भावी योजनाहरू विकासका बजेटहरू नीति कार्यक्रम मार्फत चाहिँ राम्रा कार्यक्रमहरू चाहिँ अगाडि लिएर आएको छ। यसले चाहिँ राम्रो काम गर्दैछ। चुनाव भर्खरै चाहिँ एउटा चुनाव शान्तिपूर्ण तरिकाले स्थानीय चुनाव सम्पन्न गर्नलाई सरकारको तर्फबाट हेर्नुपर्ने भूमिका चाहिँ खेल्यो। टाइममै एकै चरणमा चुनाव भयो, शान्ति सुव्यवस्था देशमा चाहिँ राम्रो कायम गर्यो होइन, त्यसबाट राम्रो कुराहरू चाहिँ गरेको छ। तर अहिले गठबन्धनको सरकार निर्माण भइसके पछाडि देशको अर्थतन्त्र, मूल्यवृद्धि, महँगी, कालो बजारी लगायतका व्यापक कुरा बाहिर आएका छन्। तर यो सवालमा चाहिँ यो सरकार असफल भयो या यही सेटिङमा लाग्यो के हो? तपाईँ यही कुरा मैले भन्दै थिएँ। तर यदि हुँदाहुँदै पनि जुन मूल्य वृद्धि भएको छ त्यसलाई नियन्त्रण गर्न नसक्नु, कतिपय कुराहरू चाहिँ तर बजारमा चाहिँ नियन्त्रित हुन नसकेका गुणस्तरको कुराहरू छ, उपभोक्ताहरूको खाद्य गुणस्तरको कुरा, अरू कुराहरू छ, मल, किसानहरूको मल चाहिँ टाइममा उपलब्ध गराउन नसक्नु जस्ता कुराहरू चाहिँ केही कुराहरू चाहिँ कमजोरी कमजोरी भएकै छ। वास्तवमा किसानले पेट्रोलियम पदार्थको मूल्य आकाशिएको छ, केही घट्छ, त्यो तलमाथि भइरहन्छ। यो हिसाबले हेर्दाखेरि जे समस्या छन् जनताका आधारभूत आवश्यकता र समस्याहरू, त्यसतर्फ जनता त सरकार त आँखा चिम्लिएर बसेको छ भन्न मिल्छ? आँखा चिम्लेको भन्न त मिलेन, अलि बढी हुन्छ किनभने मूल्य पनि घटायो, फेरि पेट्रोलियम पदार्थको चाहिँ मूल्य पनि घटाएको छ र अरूको पनि कुरा गरिरहेकै छ। तर जति जिम्मेवारपूर्ण तरिकाले चाहिँ यसले काम गर्नुपर्ने हो नि, बजारमा मूल्य नियन्त्रण गर्नुपर्ने हो नि, त्यो कुरामा चाहिँ यो चाहिँ चुकेको छ र कमजोरी भएकै छ। यो जसरी महँगी बढ्ने, मूल्य बढ्ने यो यावत विषयमा चाहिँ यो स्वाभाविक नै जस्तो लाग्छ कि भित्रभित्र कतिपय कुराहरू बाहिर आए अनुसार यहाँ सेटिङ हुन्छ, यहाँ कालोबजारी हुन्छ, यसको लागि पनि सरकारले काहीँ न काहीँ भूमिका खेल्यो कि भन्ने गम्भीर प्रश्न बाहिर आउँछन्। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? सरकारले नियन्त्रणमा प्रभावकारी भूमिका नखेलेको भन्ने लाग्छ मलाई। तर अरू बाँकी कुरामा चाहिँ त्यस्तो शङ्का लाग्दैन। अब मूल्य वृद्धि हुनुमा अन्तर्राष्ट्रिय रुस र युक्रेनको युद्ध, कैयौँ कुराहरू हामीले युक्रेनबाट चाहिँ यहाँ सामानहरू पनि ल्याउँथ्यौँ होइन, जस्तै सनफ्लावर तेलहरू लगायतका चिजहरू त्यहाँबाट हाम्रा आउँथे। ती कुराले नि समस्या भएको हुनाले कतिपय मूल्य वृद्धि भएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारणले अरू मूल्य वृद्धि पनि भएको छ। तर पनि जति मात्रामा त्यसको असर हुनुपर्ने हो त्योभन्दा बढी असर भयो। त्यो मलको विषयमा नि सर, मलको विषयमा मल जसरी हाहाकार भयो, यो चाहिँ सरकारले मल ल्याउन सकेन, बिचौलियाले मल ल्याए होइन। त्यो बिचौलियाले मल ल्याएर कुनै ठाउँमा गोदाममा राखे अनि त्यो कालो बजारी हुन थाल्यो। यसले गर्दाखेरि यो विषयले मैले तपाईँलाई भन्न खोजेको के हो भने यसमा पनि सरकार कुनै न कुनै रूपमा काहीँ न काहीँ संलग्न छ कि सरकार मल ल्याउन नसक्ने, बिचौलिया मल ल्याउन सक्ने? सरकारको मलाई लाग्छ सरकारको संलग्नता छैन, तर सरकारको अनुगमनमा चाहिँ समस्या चाहिँ भयो, मलाई चाहिँ त्यो लाग्छ। अनुगमनमा चाहिँ के राम्रो पारदर्शी भएन, प्रभावकारी ती सम्बन्धित विङ्सले राम्रोसँग काम गरेन, सरकारको सम्बन्धित निकायले चाहिँ त्यसलाई प्रभावकारी अनुगमन गर्न सकेन। त्यसको कारणले त्यसको कमजोरीको फाइदा चाहिँ बिचौलियाले लिए। त्यति धेरै मल गोदाममा ल्याएर राखिएको छ, त्यसमा चाहिँ अब भनौँ न जुन नाकामा सीमा नाकाबाट ल्याउँदाखेरि त्यसमा त्यहाँ सीमा नाकामा रहेर त्यसको अनुगमन गर्ने टोलीले देख्दैन कि त्यहाँ मिलो मतो हुन्छ?
मेरो विचारमा कतिपयको त्यस्तो खराबी नियत हुने व्यक्तिहरू पनि हुन सक्छन्, त्यस्ता कर्मचारी हुन सक्छन् अथवा राजनीतिक तहकै मान्छे हुन सक्छन्। तर त्यसको सरकारले चाहिँ प्रभावकारी रूपमा चाहिँ त्यस्ता संयन्त्रहरू परिचालन गर्यो भने त्यसलाई सजिलै नियन्त्रण गर्न सक्छ। अनि एमाले सिधा आरोप लगाएको छ अहिलेको सरकार बिचौलिया दलालसँग मिलेको छ र यो किसिमको अहिलेको अवस्था सिर्जना भयो भनेको छ। होइन, यस्तो हाम्रो देशको परिस्थिति हिमालजीमा तपाईँलाई म प्रश्न भनौँ, हाम्रो देशको परिस्थितिमा बिचौलियाहरू दलाल पुँजीपतिहरूको घेराबन्दी हुने परिस्थितिको पृष्ठभूमि चाहिँ तयार भएको छ, त्यो साँचो कुरा हो। तर त्यसलाई कति चिर्न सक्ने भन्ने कुरा हाम्रो कुरा त्यही नै हो। अहिलेको नेपाली जनताको दलाल नोकरशाह पुँजीवादसितको अन्तर्विरोध प्रधान अन्तर्विरोध हो भनेर भनेको छौँ। यो राजनीति भाषा सबैले नबुझिन दलाल पुँजीपति बिचौलियालाई पाल्ने भनेको त फेरि तपाईहरु पार्टीहरु या सरकारले भने होइन, त्यो भनेको त के हो भन्दाखेरि त्यो दलाल पुँजीवादले नै दुःख दिइरहेछ है, त्यसको विरुद्ध चाहिँ राज्य चाहिँ जनताहरू चाहिँ त्यसको विरुद्ध चाहिँ जुझ्नुपर्छ त्यसलाई चाहिँ छाताको काम गर्ने को छ त यहाँ? उनीहरू त त्यही राज्य सत्ताकै संरक्षणमा अडिन्छन्, त साँचो कुरा हो। त्यस कारणले राज्य सत्ताले त्यो कुरामा चाहिँ कमजोरी गर्नु छ। भनेपछि आज पुँजीपति दलाल र बिचौलिया तपाईहरुको छाता पनि छन्। हामीले यसरी बुझौँ, के गरौँ भने सरकारमा हुँदैमा मात्रै पनि हुन्न, राज्य सत्ता भन्नाले चाहिँ सरकार मात्रै पनि होइन, राज्य सत्ताभित्र चाहिँ सबै अङ्गहरू राज्यका सबै अङ्गहरू पर्दछन्। त्यो ठाउँमा उनीहरूले दलाल नोकरशाह पुँजीपतिले चाहिँ हाम्रो जस्तो पृष्ठभूमि भएको ठाउँमा चाहिँ उनीहरूले पहुँच पुर्याउँदछन्। किनभने अहिले हाम्रो समाज भनेको चाहिँ उपभोक्तावादी उपयोगवादी र चाहिँ क्षणिक लाभको निम्ति चाहिँ प्रभावित हुने खालको सोसाइटी चाहिँ बनेको वर्तमान परिस्थितिमा उनीहरूको लागि चाहिँ अनुकूलता छ। दलाल नोकरशाह पुँजीपतिहरूलाई चाहिँ विभिन्न राज्यको उपल्लो निकायसँग पहुँच पुर्याउनको लागि विभिन्न ठाउँमा पहुँच पुर्याउनको लागि उनलाई अनुकूल छ। त्यसो भए त्यसलाई चाहिँ चिर्नको लागि चाहिँ निस्वार्थ तरिकाले राज्यले ल एन्ड अर्डर मेन्टेन गर्नु पर्यो, राम्रोसित काम गर्नु पर्यो। पार्टीले पनि कमान्डमा सम्बन्धित पार्टीको कमान्डमा सम्बन्धित सरकार चल्छ। त्यस समय पर्दाभित्र बसेर सिधा प्रश्न चाहिँ पर्दाभन्दा भित्र बसेर अहिले दलाल पुँजीपति र ती ठेकेदारहरूले सरकारलाई चलाइरहेका छन्। अब बाहिर आयो अर्थमन्त्रीले मध्यरातमा भेटेको विषय बाहिर आएको छ, अरू विषय पनि छन् यहाँनिर। भनेपछि भित्रभित्रै चाहिँ भित्री पर्दा बसेर के काम गर्ने उहाँहरू हुँदो रहेछ, तपाईँहरू चाहिँ उहाँहरूले भनेको मान्ने मात्रै? त्यस्तो होइन, त्यस्तो गर्न प्रयास गर्दछन्। दलाल नोकरशाह पुँजीवादले चाहिँ पर्दा पछाडि बसेर राज्य सत्तालाई दुरुपयोग गरेर आफ्नो फाइदा लिन प्रयास गर्न सक्छन्। ती कुरालाई चाहिँ रोक्नु पर्दछ। राजनीतिक पार्टीले राजनीतिक स्तरबाट र राज्य संयन्त्रले चाहिँ राज्य संयन्त्रको तर्फबाट चाहिँ उनीहरूलाई नियन्त्रण गर्नुपर्छ। सक्छन् आज सरकार या मन्त्रीहरूले त्यो गर्नुपर्दछ, त्यो सक्नुपर्दछ। नसक्ने भने त राज्य त फेल हुन्छ। त्यसकारणले यी जुन समस्याहरू हाम्रो देशमा चाहिँ आर्थिक सङ्कटका समस्याहरू आछन्, सञ्चित मुद्राको चाहिँ हाम्रो विदेशी मुद्राको सञ्चित चाहिँ कम हुँदै गएको छ। एउटा चाहिँ जब कुनै ठेकेदार कुनै दलालले अलि हुङ्कार गर्यो भने सिंहदरबार हल्लिन्छ आज भन्छन्। होइन, परिस्थिति त्यतातिर गएको छ। होइन, पार्टीहरूकै नेतृत्वमा पनि कतिपय दलाल नोकरशाह पुँजीवादले घेरा हाल्न प्रयास गर्छन्, तर त्यसका विरुद्ध सचेतनतापूर्वक जुझ्नु पर्दछ र तिनीहरूलाई चाहिँ कमजोर बनाएर चाहिँ एउटा स्वाधीन राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्नुपर्दछ र देशको ल एन्ड अर्डर कायम गर्नुपर्दछ। यहाँका शोषित पीडित जनता, गरिब जनताहरू र उनीहरूको लागि चाहिँ काम गर्नुपर्दछ। एउटा निष्कर्ष चाहिँ हामी यो निकालेछौँ भने आज सरकार भनेको सबै त्यहाँ जे अङ्ग छन्, सरकारभन्दा शक्तिशाली भनेको दलाल पुँजीपति र बिचौलिया ठेकेदारहरू अझ शक्तिशाली छन्। सरकारलाई परिचालन गर्न सक्ने र आफू अनुकूलमा ढाल्न सक्ने र त्यही अनुसारले कार्य अगाडि बढाउन सक्ने हैसियत राख्दछन्, होइन त? सिधा यही होइन त तपाईँको जवाब? होइन, उनीहरू त्यो गर्न प्रयास गर्छन् तर उनीहरू सक्दैनन्। राज्य बलियो छ, सरकार बलियो छ, पार्टीहरू बलिया छन् र तिनीहरूलाई नियन्त्रण गरेर ठिक लाएर यो देशलाई ठिक दिशातिर समाजवाद उन्मुख दिशातिर लान सक्छन्। दलाल नोकरशाह पुँजीवाद चाहिँ समाजवादतिर जानेको लागि बाधक हो र त्यस्तोलाई चाहिँ नियन्त्रण गरेर एउटा स्वाधीन राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने र वास्तव गरिबीको रेखामुनि रहेका जनतालाई चाहिँ माथि उठाउने, देशका राष्ट्रिय स्वाधीन उद्योग धन्दाहरू चाहिँ विकास हुने, शिक्षा स्वास्थ्य लगायतका सबै क्षेत्रमा चाहिँ एउटा राम्रो सुव्यवस्था कायम भएर चाहिँ अगाडि जाने परिस्थितिमा चाहिँ जानुपर्दछ। तर माफियाले चलाइसकेको छ तपाईँले भने जस्तो त्यस्तो स्थिति चाहिँ होइन। त्यो कमान्ड चाहिँ राज्यले लिएकै छ। जसरी सरकार चल्नु पर्थ्यो तर त्यो प्रयास चाहिँ गर्छ, उसले पछाडि बसेर प्रयास गर्ने, राज्यको सत्तामा बसेका चाहिँ मान्छेहरूलाई चाहिँ प्रयोग गर्ने, किन्न अथवा उनीहरूलाई लोभ लालचामा फसाउन अनेक प्रयासहरू गर्न सक्छन्। हाम्रो जस्तो मुलुकमा देशी मात्रै होइन विदेशी शक्तिहरू पनि यहाँ खेलिरहेको हुन्छन्। पर्दा पछाडिबाट चाहिँ विदेशी शक्तिले पनि विभिन्न कुराहरू चलाउन। मैले एक प्रश्न गर्न लाग्यो तपाईँलाई, त्यसो भए आज हाम्रो सरकार जसरी चल्नु पर्थ्यो देश
होइन जुन ढङ्गले सरकारले काम कारबाही गर्नु पर्थ्यो या हाम्रो चाहिँ सरकारमा रहेका जुन जुन क्षेत्रलाई जुन जुन अङ्गहरूले जसरी काम गर्नु पर्थ्यो जुन जुन बाचा गरे अनुसार काम हुनु पर्थ्यो देश जुन बाटो र लयमा हिँड्नु पर्थ्यो त्यो नहुन त्यसो भए देशी विदेशी शक्तिहरूको खेलले गर्दा हामी पछाडि पर्यौँ या निश्चित रूपमा नेपालमा देशी विदेशी शक्तिहरूको खेल छ र निश्चित रूपमा खास महत्त्वपूर्ण बेलामा उनीहरूले भूमिका खेल्न प्रयास गर्छन् तर हामीले राष्ट्रिय स्वाधीनतालाई चाहिँ दह्रो बनाउनको लागि पार्टीहरू पनि बलिया हुनुपर्छ देश पनि देशकोमा पनि स्थिरता हुनुपर्छ शान्ति सुव्यवस्था हुनुपर्छ र हामीले राष्ट्रिय स्वाभिमानका साथ निर्णयहरू गरेर जानुपर्छ त्यसो भए त्यो कुराहरू चाहिँ गर्नु सरकारले आफ्नो चाहिँ खुट्टा नकमाइकन दर्बिलो ढङ्गले आफ्ना निर्णयहरू गरेर अगाडि बढाउनको लागि के हुनु पर्ला दलाल पुँजीपतिबाट मुक्त हुनु पर्ला कि मुक्त हुनुपर्छ दलाल नोकसा पुँजीवादबाट मुक्त हुनुपर्छ राष्ट्रिय स्वाधीन अर्थतन्त्रको निर्माण गर्नुपर्छ संविधान कानुन नियम अनुसार चाहिँ अगाडि बढ्नुपर्छ र देशको जुन लक्ष्य छ समाजवाद उन्मुख लक्ष्य अनुसार चाहिँ कार्यक्रमहरू बनाउनुपर्छ नीति कार्यक्रम त्यो अनुसार हुनुपर्छ कार्यक्रमहरू पनि त्यो अनुसार लागू गर्नुपर्छ तिनै तहको सरकारहरू केन्द्रीय सरकार प्रदेश सरकार स्थानीय सरकारहरू त्यो लयमा त्यो समाजवादतिर जाने लयमा चाहिँ उहाँहरू चाहिँ तालमेल मिलाएर चाहिँ चल्नु पर्दछ मैले अब यो चाहिँ मसँग प्रमाण त छैन मैले विकास निर्माणलाई पनि तीव्र गतिमा लानुपर्छ प्राथमिकता प्राप्त क्षेत्रलाई चाहिँ बढी चाहिँ प्राथमिकता दिएर चाहिँ कामहरू गर्नुपर्दछ तर मैले बाहिर सुन्नमा आए अनुसार चाहिँ एउटा नेता बन्नको लागि एउटा नेता जुन एउटा केन्द्रीय तहमा पुग्छ त्यो नेता बन्नको लागि अब यहाँबाट पुँजीपतिले लगानी गर्ने अन्य जो ठेकेदारले लगानी गर्दै गर्दै सबैले एउटा नेता बनाउँछन् त्यो देशी विदेशीको कुरा पनि छ त्यहाँ जोडिन्छ भन्छन् अब त्यो सबैले लगानी गरेर नेता बनाइन्छन् त्यस कारणले गर्दा त्यो नेताले पनि अरूलाई त्यो लगानीको चाहिँ रिटर्न दिनुपर्ने हुन्छ त्यस कारणले गर्दा नेताले जुन पोजिसनमा या कुनै पदमा पुगे पछाडि आफूले चाहे अनुसार आफूले भने अनुसार आफूले प्रतिबद्धता गरे अनुसार काम गर्नै सक्दैन नि भन्छन् यो सत्य हो कि होइन तपाईले भने जस्तो केही नेताहरू त्यस्ता पनि होलान् तर आम रूपमा चाहिँ नेताहरू आफ्नै जनताको बलमा उठेका आफ्नै त्याग बलिदानबाट आएका ठुला यो देशका चाहिँ प्रजातान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका आन्दोलनमा चाहिँ सङ्घर्ष गरेका जेल बसेका पञ्चायती कालमा राजाको शासनकालमा चाहिँ भूमिगत भएर काम गरेका प्रवासमा गएर काम गरेका जेल बसेका त्यस्ता त्याग बलिदान गरेर आएका नेताहरू निश्चित रूपमा यस्ता कुरालाई दुत्कारेर अगाडि बढ्न सक्दछन् स्वाभिमानपूर्वक अगाडि बढ्न सक्छन् त्याग बलिदानका प्रतिमूर्तिहरू छन् तर तिनीहरूलाई सत्तामा गएको बेलामा सत्ता बाहिरमा भन्दा सत्तामा गएको बेला धेरै घेरा हाल्छ अवसरवादले त्यो अवसरवादले घेरा हाल्छ तर त्यसको विरुद्ध चाहिँ जुझ्नुपर्छ उनीहरूलाई नियन्त्रण गर्ने निर्देशन गर्ने काम चाहिँ पार्टीले पनि गर्नुपर्छ सम्बन्धित पार्टीले पनि आफ्नो घोषणापत्र अनुसार उहाँलाई पठाएको हुन्छ त्यसो भएको हुनाले त्यो पार्टीले पनि आफ्नो पार्टीको केन्द्रीय कमिटी र सम्बन्धित तहका पार्टीका कमिटीका बैठक छलफल गरेर कामको समीक्षा गर्ने सरकारको समीक्षा गर्ने संसदको समीक्षा गर्ने प्रदेश सरकार र संसदको स्थानीय सरकारहरूको कामको समीक्षा गर्ने उहाँलाई निर्देशन दिने कमान्ड चाहिँ पार्टीले चलाउनु पर्यो क्या सरकारले पार्टी चलाउने होइन कि पार्टीले सरकार चलाउनु पर्यो तर आज हाम्रो देशमा त्यस्तो भइरहेको छैन हैन त मन्त्रीले पो तपाईको पार्टी चलाइरहेको छ आज तपाई सरकारी पदमा निर्वाचित भइसकेपछि त म त ठुलो मान्छे ए ग्रेडको मान्छे हुँ यी पार्टीका मान्छे त बी ग्रेडका मान्छे हुन् भन्ने ठान्ने जसको बलमा जुन पार्टीको निर्णयमा त्यो मान्छे जनप्रतिनिधि भएको छ उसले चाहिँ त्यो ठान्ने कुरा नै गलत छ त्यो चिन्तनमा रहेको चाहिँ कमजोरी हो हामीले प्रशिक्षण दिन सकेनौँ उहाँहरूलाई सही तरिकाले चाहिँ सञ्चालन गर्न सकेनौँ त्यसो भएर यस्तो खालको गलत प्रवृत्तिहरू आए तर सबै जनप्रतिनिधि त्यस्तो छैनन् सबै जनप्रतिनिधिहरूले बुझेका छन् तर केही मात्रामा त्यो प्रवृत्तिहरू पनि छ त्यसलाई चाहिँ हतोत्साही गर्नुपर्छ त्यसलाई चाहिँ विभिन्न माध्यमबाट प्रशिक्षणबाट आवश्यक पर्दा कारबाही नै गर्नुपर्ने स्थितिको तहको छ भने कारबाही नै गरेर सचेत गराएर प्रशिक्षण दिएर उनीहरूलाई चाहिँ गर्नुपर्दछ एउटा जनप्रतिनिधि चाहिँ तीनतिर उत्तरदायी हुनुपर्दछ एउटा राज्यको संविधानप्रति उत्तरदायी हुनुपर्छ अर्को जनताले भोट हाले चुनेको हुनाले जनताप्रति उत्तरदायी हुनुपर्दछ अर्को भनेको चाहिँ ऊ पार्टीको घोषणापत्रमा चुनिएको छ र उसको पार्टीको घोषणापत्र लागू गर्न त्यहाँ चुनिएर गएको हुनाले पार्टीप्रति पनि ऊ उत्तरदायी हुनुपर्छ त्यसर्थ तर आज त्यो देखिँदैन नि एउटा मन्त्री भइसकेपछि सबैभन्दा पहिला आफू अनि परिवार अनि नाता र कृपवाद त्यो एकदम गलत छ तब यहाँहरू जस्तो राज्यको चौथो अङ्गले यसरी जसरी सचेतनतापूर्वक यहाँले क्वेसन उठाउनु भयो अहिले पटक उठाइरहनु भएको छ यो धेरै महत्त्वपूर्ण छ यहाँहरूको यही सचेतनताले त्यो प्रवृत्तिका विरुद्ध चाहिँ लड्न मद्दत पुगेको छ हामी पार्टीभित्र पनि त्यस्ता गलत प्रवृत्तिका विरुद्ध लडिरहेका छौँ तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भयो तीनवटा विषयमा पार्टीका मन्त्री या चाहिँ नेता या सांसद चाहिँ उत्तरदायी हुनुपर्ने होइन तर त्यसलाई छोडेर होइन त आज तपाईँकै मन्त्रीको कुरा गर्दा त्यही देखिन्छ न त तपाईँको पार्टीप्रति उत्तरदायी या पार्टीले भनेको निर्णय मान्छन् अब जनताप्रतिको कुरा अब त्यसलाई छोडौँ अर्को के भन्नुभएको थियो राज्यको संविधानप्रति हुनु पर्यो संविधान र कानुन अब संविधान र कानुन माथि अलि धज्जी उडाएछ त केही देखियो भनिसकेपछि अहिले मैले भनेको कुरा तीनटा कुरा तर्फ चाहिँ
सिधै उत्तरदायी भएको देखियो। यसलाई पनि छोडौँ, अब अर्को विषय गएमा तपाईँलाई, किनभने अब हामीसँग अब यो गठबन्धनको कुरा आयो नि बाहिर, यो गठबन्धनको कुरा आयो होइन, 5 दलीय गठबन्धन भत्किँदैछ, अब अर्को गठबन्धन बन्छ भन्ने कुरा बाहिर आयो। नेकपा माओवादीका नेता र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र जो नारायण काजी श्रेष्ठ बीच भिडभाड पनि भएको थियो। अब एमालेका नेताहरूले भन्नुभएको छ नेकपा यस पार्टीलाई पनि क्षमा याचना, हामीले गल्ती गर्यौँ, हामीले ठुलो भुल गर्यौँ भनेर उहाँहरू माफी मागेर आए, फेरि पनि पार्टीभित्र प्रवेश गराइन्छ भन्नुभएको छ। तपाईँहरू तयार हो माफी माग्न? अब यस्तो छ, अब यो वास्तवमा सबभन्दा पहिला त केपी ओली कमरेडले नै माफी माग्नु पर्दछ। उहाँ पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको नाताले यो पार्टीको एकता जोगाउन सकिन, पार्टीको सरकार सही तरिकाले सञ्चालन गर्न र टिकाउन सक्ने वातावरण बनाउन सकिएन भन्ने कुरामा त उहाँले आत्मालोचना गर्नुपर्छ र उहाँले आफ्ना कलिग्सहरू, उहाँका समकालीन नेताहरू, उहाँका कतिपय उहाँभन्दा अग्रज अगाडि चाहिँ जिम्मेवारी पाइसकेका, पार्टी सञ्चालन गरिसकेका, प्रधानमन्त्री भइसकेका नेताहरूसित उहाँले त्यो खालको विश्वास लिएर चाहिँ चलाउन नसक्ने, त्यहाँ पक्षपातपूर्ण काम गर्ने, पार्टीभित्रै पनि पक्षपातपूर्ण काम गर्ने, राजकीय निकायमा पठाउने गर्ने, तपाईहरु पार्टी फुटाएर हिँड्ने गर्ने, अनि उहाँले कसरी माफी मागे? तपाईहरु हामीले पार्टी फुटाएर गल्ती गर्यौं, हामीले गलत बाटो रोज्यौं, अर्काको पार्टीको सभापतिलाई प्रधानमन्त्री बनायौं, त्यसै गर्दा हामी ले माफी माग्छु भनेर तपाईहरु गएदेखि उहाँहरूले तपाईहरुलाई क्षमा दिने कुरा गर्नुभएको छ। कुरा कहाँनिर छ भने संविधान नै असफल हुने दिशातिर पटक संसद विघटन गर्ने, राज्यको शक्ति पनि तपाईको पुरै प्रधानमन्त्री कार्यालयमा केन्द्रित गर्ने, रक्षा मन्त्रालयको पनि अधिकार पनि त्यहाँ केन्द्रित गर्ने, गृह मन्त्रालयको कयौं कुराहरू, राष्ट्रिय अनुसन्धान जस्ता कुराहरू पनि प्रधानमन्त्रीका सिधै कार्यालयमा केन्द्रित गर्ने, राजस्व अनुसन्धान छली सम्बन्धी कुराहरूका अधिकारहरू पनि ती प्रधानमन्त्री कार्यालयमा केन्द्रित गर्ने, शक्ति पृथकीकरणको सिद्धान्तका विपरीत तपाईको चाहिँ विगतमा पनि यो त विगतका सरकारले पनि नगरेको, एउटा अरू बुर्जुवा सरकारहरूबाट पनि त्यो नभएको एउटा सामान्य नम्सका कुरा पनि पालना नगरिकन चाहिँ सर्वसत्तावादी दृष्टिकोणबाट चाहिँ जसरी अगाडि बढियो, त्यो राज्यको हिसाबमा पनि त्यो गलत कुराहरू भयो र पार्टीभित्र पनि पुरै अधिकार चाहिँ केन्द्रीय व्यक्ति भन्दा कमिटी प्रधान हुन्छ। त्यस कारणले ती कुरामा चाहिँ कमजोरी भएको छन्, ती कुरामा आत्मालोचना अहिलेको कुरा गर्नुभयो भने जस्तो अहिले तपाईहरुलाई जुन माओवादी पार्टी र नेपाली कांग्रेसले जुन साथ र सपोर्ट गर्नु पर्थ्यो नि चुनावका बेलामा, त्यो साथ र सपोर्ट गरेको त देखिएन। तपाईहरुको नेताहरूले भन्दै पनि हिँड्नुभयो, कतिपय सन्दर्भमा अझै भन्दै पनि हुनुहुन्छ। त्यो हिसाबले तपाईहरुलाई जुन गठबन्धनमा गएर तपाईको पार्टीले जुन मत परिणाम गर्यो, यो हिसाबले पनि तपाईका पार्टीका नेता कार्यकर्ता एमालेमा हरार्दै प्रवेश गर्दैछन्, त्यसले गर्दा तपाईहरु जानुको विकल्पै छैन भन्दै हुन्छ उहाँहरु। त्यस्तो हैन, त्यस्तो छैन। अहिले त झन् के छ भने यतापट्टि निर्वाचन, यो स्थानीय निर्वाचनपछि धेरै कार्यकर्ताहरू चाहिँ एमालेबाट एकीकृत समाजवादीमा आउँदै हुनुहुन्छ, आइरहनु भएको छ, हामीसित कुराकानी भइरहेछ, आइरहनु भएको छ र अरू पार्टी साना साना पार्टीहरू त तपाईँको पार्टी बिस्तारै बिस्तारै रितिँदैछ होइन, नेकपा यस्तो नेता कार्यकर्ता हाम्रो पार्टीमा वारवर्ती आउँदैछन्, अब त्यहाँ 2-4 जना नेता बस्छन्, उनीहरूको पनि विकल्प हुँदैन भन्नुभएको छ उहाँहरूले। ठिकै छ, उहाँहरूले त्यो कुरा भन्नुभएको छ। पार्टी भनौँ न सबैले गल्ती महसुस गरेर पार्टी एक हुनु, कम्युनिस्ट आन्दोलन एक हुनु, वाम एकता हुनु, त्यो राम्रो कुरा हो। वास्तवमा चाहिँ त्यो बेठी कुरा होइन, भनौँ न त्यो हुनु राम्रो कुरा हो, तर त्यो खालको वातावरण चाहिँ कसले बनाउनु पर्छ, त्यो खालको परिस्थितिको निर्माण कसले गर्नुपर्छ भने जसले यो परिस्थिति बिगारेको। हिजो उहाँले 10 जना नेताहरूलाई पार्टी सदस्यबाटै निकाल्नु भयो, होइन त्यो पनि बेला चाहिँ भएकै हो। त्यो बेला पनि म के भन्छु भन्दाखेरि त्यो बेला पनि उहाँलाई चाहिँ 2टा जिम्मेवारी मध्ये एउटा जिम्मेवारीबाट हटाउने र पार्टी सदस्यता नहटाइकन उहाँलाई एउटा परिस्थितिमा राखेको भए हुन्थ्यो। त्यो कुरा पनि हामीलाई चाहिँ सामान्य रूपमा चाहिँ लाग्छ होइन, तर त्योभन्दा पनि बढी चाहिँ उहाँ पार्टीको चाहिँ एउटा प्रमुख नेता भएको नाताले एउटा कुरा एकीकरणको अभियान नै टाइममा सक्नु भएन। कैयौं कुराहरू गोप्य रूपले चाहिँ भित्री रूपमा चाहिँ प्रचण्ड र केपी ओलीको बिचमा चाहिँ गोप्य 2.5 वर्ष चाहिँ प्रधानमन्त्री चाहिँ हुने भनेर चाहिँ गरिएको सम्झौता पार्टीबाट अनुमोदनै भएको थिएन। वास्तवमा पार्टीभन्दा व्यक्तिमाथि हुँदैन नि। त्यस कारणले म के भन्छु भने त्यो बेला चाहिँ जुन कमजोरी उहाँहरूबाट भएको नेतृत्वबाट उहाँले त्यो गल्ती भयो भनेर रियलाइज गरेर त्यो महसुस गराएर त्यो खालको वातावरण बनायो भने असम्भव भन्ने कुरो राजनीतिमा हुँदैन। सम्भव हुन सक्छ, तर अहिलेकै परिस्थितिमा चाहिँ म त्यो देख्दिनँ।
वास्तवमा त हुनु राम्रो हो। माधव नेपाल र केपी शर्मा ओली बीच विचार मिल्यो, उहाँहरू चाहिँ केही भागण्ड मिल्यो भने त तपाईँहरूको त के अर्थ रहन्छ? तपाईँहरूलाई पार्टीले खासै त्यस्तो वास्ता गर्दैन क्या? होइन, पार्टी सामूहिक नेतृत्व प्रणालीमा केन्द्रीय कमिटीको निर्णयले अनुमोदन गरेर मात्रै सबै काम हुनुपर्छ। तर पार्टी आन्दोलन, कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन एकजुट हुनु त्यो राम्रो कुरा हो। त्यसलाई अन्यथा त्यो भन्न सम्भावना छ हैन त? होइन, त्यो सम्भावना राजनीतिमा हुन्छ र त्यो दूर भविष्यमा त्यो हुन सक्छ। तर केपी ओलीले आफूलाई, उहाँहरूले चाहिँ एमाले आफूलाई चाहिँ त्यो गल्ती महसुस गर्ने परिस्थितिमा उहाँ पुगिसकेको जस्तो अझ देखिँदैन। उहाँहरूको चाहिँ अझ त्यो खालको चाहिँ दम्भ र त्यो खालको गलत कुराहरू चाहिँ अझ देखिन्छ। यदि उहाँहरू त्यो ठाउँमा पुग्नुभयो भने राजनीतिमा असम्भव भन्ने कुरा त हुँदैन। तर अहिले मैले तत्काल यो निर्वाचन, आगामी निर्वाचनभन्दा अगाडि चाहिँ त्यसरी मिलिहाल्ने परिस्थिति बनेको म देख्दिनँ। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले बोलाइदिनु भयो, अवसर दिनुभयो। यहाँहरू चाहिँ हिमाल बस्नेतजी, तपाईँलाई अनि टुडे टिभी टुडे परिवारलाई, सबै साथीहरूलाई र दर्शक महानुभावहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अवसरको लागि धेरै धन्यवाद। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य श्री नाथ बराल। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।